हेलो गाइस वेलकम ब्याक। आज म हजुरहरूलाई ट्रान्सपोज फङ्सन र यसको युजको बारेमा भन्छु। त्यो एक्सप्लेन गर्नको लागि चाहिँ मसँग एउटा टेबल छ। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि यो 1 भन्ने रोको डेटाहरू चाहिँ मलाई यो कोलममा चाहियो। भनेको जनवरी यहाँ छ भने मलाई जनवरी यहाँ चाहियो, अनि त्यसको मुनि फेब्रुअरी, त्यसको मुनि अप्रिल। त्यो कसरी गर्ने त? त्यो चाहिँ हामी ट्रान्सपोज फङ्सनको युजले गर्छौँ। हो, अब मसँग अर्को केस पनि के छ भन्दाखेरि चाहिँ मसँग यो टेबलको डेटाहरू छ। अब यो डेटाहरूलाई चाहिँ मलाई अर्कै फाइलमा कपी गर्नु पर्यो, तर ट्रान्सपोज गरेर कपी गर्नु पर्यो। हो, त्यो 2टा फाइलको बिचमा लिङ्क नहोस्। त्यो फर्स्ट केस र 2टा फाइलको बिचमा लिङ्क हुनु पर्यो भनेको मलाई अब अर्को सिट बनाएँ। अब यो सिटमा चाहिँ मलाई यो जुन टेबल छ नि त्यसको ट्रान्सपोज फर्ममा चाहियो, तर मैले यहाँ कुनै डेटाहरू चेन्ज गरेँ भने यहाँ पनि चेन्ज होस्। हामी 2टा केस गर्छौँ है त। अब सुरुको केस गरौँ। सुरुको केस गर्नको लागि चाहिँ म सुरुमा कपी गर्छु। कपी गर्छु। अब फेरि म अहिले यहाँ जान्छु र पेस्ट गर्छु। अब पेस्ट चाहिँ कसरी गर्छु भन्दाखेरि चाहिँ पेस्ट एज स्पेसल। त्यो गर्नको लागि यहाँ पेस्टमा जाने, यहाँ मुनिको एरोमा क्लिक गर्ने, यहाँ पेस्ट स्पेसल भन्ने छ, यहाँ क्लिक गर्ने। अब हामीले यहाँ ट्रान्सपोज भन्ने देख्न सक्छौँ। यहाँ क्लिक गर्ने र ओके गऱ्यो भने हाम्रो यो ट्रान्सपोज भयो। अब मैले यो इन्कममा फेरि 2000 पारिदिएँ भने मेरो यहाँ चेन्ज हुँदैन। हो, यस्तो केस चाहिँ हाम्रो कुनै अरू फाइलहरूमा कपी गर्नु पर्यो, लिङ्क नगर्नु पर्यो भने चाहिँ हामी यस्तो युज गर्छौँ है। अब लिङ्क गर्नुपर्ने केस गरौँ है त। मानौँ मसँग यो डेटा छ। अब मलाई यो सिटमा चाहिँ यो टेबलको ट्रान्सपोज फर्म चाहियो, तर लिङ्क हुनु पर्यो। त्यो गर्नको लागि चाहिँ हामी ट्रान्सपोज भन्ने फङ्सन युज गर्छौँ डाइरेक्टली। इक्वल्स टु ट्रान्सपोज लेख्छौँ। अब हामी एरे सिलेक्ट गर्छौँ। कहाँदेखि कहाँसम्म हो त होइन। अहिलेको लागि हाम्रो यो सिटमा हो, यहाँ जाउँ। अब यो यहाँदेखि यहाँसम्म सिलेक्ट गरौँ र इन्टर गऱ्यो भने हाम्रो ट्रान्सपोज भयो है। अब हामीले यहाँ मानौँ जनवरीको फेरि मैले 1000 लेखिदिएँ भने इन्कम जनवरी होइन, जनवरीको इन्कम 1000 हो। यहाँ पनि चेन्ज भयो है। हामीले आज ट्रान्सपोजको 2टा केस हेऱ्यौँ है त। थ्याङ्क यू।